शान्ति ओम शान्ति। भाद्र 14 गते सोमबार, तदनुसार 30/8/2021 बाबाको साकार महावाक्य छ। आज बाबाले सम्झाउँदै हुनुहुन्छ, बाबाको मुरलीको मुख्य सारमा छ। बाबाले हामी बच्चाहरूलाई सङ्गम युगमा रुहानी कारोबार गर्न सिकाउनुहुन्छ। अहिलेसम्म हामीले जति पनि गर्यौं, देहको दुनियाँ, देहको संसारमा जिस्मानी कारोबार, जिस्म माना शारीरिक भान, देहको अभिमानमा आएर एक आपसमा हामीले देहको दैहिक अभिमानको लेनदेन गर्छौं र दैहिक अभिमानको लेनदेनले मानव आत्मालाई के गराउँछ? दुखी गराउँछ। उस्तै पनि स्थूलमा पनि जब दैहिक लेनदेन हुन्छ, हिसाब किताब दैहिक कारोबार हुन्छ, त्यसमा त दुखी छ नै, तर दैहिक स्थूल कारोबारमा पनि आज मानिस धेरै दुखी छन्, हैन? दुखी छन् नि। कति यस्तो हामीले सुन्छौं जो एक आपसमा स्थूल रूपमा पनि कसैलाई सपोर्ट गर्यो, साथ दियो, कसैलाई दुःख परेको बेलामा म साथ दिन्छु भनेर दियो, त आज हर पलमा के छ त? धोका छ। आज धेरै मानिसहरू दुखी छन्। स्थूल कारोबारमा पनि, सूक्ष्म कारोबारमा त दुःख छ नै। जहाँ देह अभिमान छ, दैहिक कारोबार छ, त्यहाँ त दुःख नै दुःख छ। तर स्थूलमा पनि धेरै मानिसहरू दुखी छन्। जब स्थूल रूपमा कसैलाई साथ सपोर्ट कारोबार गर्छ नि, त्यहाँ यति दुखी छ आज मानिस। त्यही कारणले बाबाले यहाँ के भन्नुहुन्छ हामी बच्चाहरूलाई, बच्चे अब दैहिक कारोबार त गर्नु नै छैन, तर बाबाले भन्नुहुन्छ आपसमा ब्राह्मणहरूले पनि एक आपसमा ज्ञानको लेनदेन गर। ज्ञानको लेनदेनले हामीलाई के बनाउँछ? शक्तिशाली बनाउँछ। ज्ञानको लेनदेन माना जो बाबाले हामीलाई रोज सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, त्यो जो हामीले पढाइ पढ्छौं, त्यो हामीले जीवनमा धारण गरेर हामी अरूलाई पनि ज्ञान दियौं, ज्ञानको द्वारा पालना गरौं। स्थूल रूपमा पालना त छेडिएको हुन्छ। केही समय हामी स्थूल रूपमा पालना दिन्छौं, उसको पेट त भरिन्छ, तर मन त खाली छ नि। त्यसै कारणले बाबाले भन्नुहुन्छ कि बच्चे, आज बाबाले सम्झाउँदै हुनुहुन्छ यो ईश्वरीय कारोबारको बारेमा धेरै राम्रोसँग। हाम्रो रमेश भाइजी हुनुहुन्थ्यो, मलाई याद आयो उहाँले एउटा हरेक पत्रिकामा एउटा ईश्वरीय कारोबारको बारेमा उहाँको हरेक लेख आउँथ्यो। अहिले उहाँ हुनुहुन्न रमेश भाइजी, हैन? बाबाले जसको मुरलीमा पनि नाम लिनुहुन्छ, ईश्वरीय कारोबारको बारेमा, ईश्वरीय लेनदेनको बारेमा, ईश्वरीय रुहानी कारोबारको बारेमा उहाँले एउटा लेख नै लेख्नुहुन्थ्यो। र आज बाबाले पनि ईश्वरीय कारोबारको बारेमा हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। सारमा छ, मिठे बच्चे तिमीले अब रुहानी कारोबार गर्नु छ। के गर्नु छ? स्थूल कारोबार गर्दा गर्दै, दैहिक कारोबार गर्दा गर्दै, देह अभिमानमा आएर दैहिक लेनदेन गर्दा गर्दै हामी दुखी भयौं। दैहिक लेनदेन माना यो यस्तो हैन, त्यो पनि त दैहिक लेनदेन हो। तर अब बाबाले भन्नुहुन्छ बच्चे, मिठे बच्चे, हे मेरा प्यारा बच्चाहरू, अब तिमीले रुहानी कारोबार गर्नु छ। आत्मा सम्झिएर हर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। आत्मा सम्झिएर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। आजको प्रश्नमा बाबा सोध्नुहुन्छ, स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? के होला? स्वर्गको वर्षा लिने र त्यहाँ स्वर्गमा गएर मात्रै भएन, त्यहाँ उच्च पद पाउने आधार के हो त? बाबा प्रश्न सोध्दै हुनुहुन्छ। पवित्रता,
पढाइ, अरू याद, बाबाको याद, अरू के होला? स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? श्रीमत, हैन? सबैभन्दा ठुलो श्रीमत। श्रीमतको आधारमा नै पद मिल्छ। ठिक छ, उत्तरमा छ ब्रह्मा कुमार कुमारी बन्यौ भने, ब्रह्मा कुमार कुमारी बन्यौ भने। ब्रह्मा कुमार कुमारी मतलब ब्रह्माको आचरणमा चल्नेवाला। शिव बाबाले ब्रह्माद्वारा जो श्रीमत दिनुभएको छ त्यो श्रीमतको पटरीमा आफूलाई चलाउनेवाला, श्रीमतको आधारमा चल्नेवाला नै को हो त? ब्रह्मा कुमार कुमारी। ब्रह्मा कुमार कुमारी बन्यो भने स्वर्गको वर्षा त मिलिहाल्छ। स्वर्गको वर्षा त के हुने भयो त? मिलिहाल्ने भयो। तर उच्च पदको आधार अब के हो त? तर उच्च पदको आधार हो पढाइ। उच्च पदको आधार हो पढाइ। त्यसै कारणले भनिन्छ नलेज इज सोर्स अफ इन्कम। पढाइ के हो त? कमाइको साधन हो। तो उच्च पदको आधार हो पढाइ। यदि बाबाको बनेर राम्रोसँग पढाइ पढिरह्यो, बाबाको बनेर राम्रोसँग पढाइ पढिरह्यो, पुरा पवित्र बन्यो भने, पुरा पवित्र बन्यो भने राजाई मिल्छ। राजाई घरानामा आउनको लागि बाबाले के भन्नुभयो? एकदम पढाइमा ध्यान देऊ, पवित्रतामा ध्यान देऊ। पवित्रता नै आधार हो। पुरा पवित्र बन्यो भने राजाई पद मिल्छ। जसले पुरा पढ्दैन, जसले पुरा पढ्दैन, कर्म बन्धन छ, आफ्नै कर्मको बन्धन, हैन? कर्म बन्धन। बाबाले भन्नुहुन्छ कि जसले पढाइ पढ्दैन, कर्म बन्धन, बीच बीचमा कर्म बन्धनका कुराहरू आउँछन्। के गर्ने? मलाई त यस्तो बन्धन छ, पढ्न मन त लाग्छ तर टाइमै छैन, म धेरै बिजी छु, त्यसै कारणले थोरै थोरै पढ्छु, कहिलेकाहीँ मुरली सुन्छु। मुरलीलाई अध्ययन गरेर अन्तर्मनमा त्यसलाई घोड्दैन, अन्तर्मनमा त्यसलाई रियलाइज गर्दैन। जसले यो भन्छ कर्म बन्धनलाई बीचमा ल्याउँछ, बाबाले भन्नुहुन्छ जसले पुरा पढ्दैन, कर्म बन्धन छ, पुरा पवित्र बनेको छैन, पुरा पवित्र बनेको छैन। अब त्यो के हुने भयो त? शरीर छुट्यो भने प्रजामा पनि अचानक शरीरको त कोही भरोसा छैन। शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउँछ। कस्तो पद पाउने भयो त? साधारण पद। किनकि उसले बीचमा कर्म बन्धनलाई ल्यायो। कोही कोही त यस्तो हुन्छ नभएको बन्धन पनि आफूलाई बाँध्न खोज्छ। जसरी हुन्छ नि पिंजडामा कोही पक्षीहरू पंक्षीहरू त्यहाँ पिंजडामा हुन्छ, त्यो कहिलेकाहीँ हामीले पिंजडाको त्यो ढोकाहरू खोलिदियो भने नि उसलाई हेबिट हुन्छ त्यो पिंजडामा बस्ने, अनि त्यो पिंजडाको ढोका खोलिदियो भने नि मलाई मार्ने हो कि भनेर झन् त्यो पिंजडालाई सब पक्रिएर बसेको हुन्छ। तो बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ बच्ची तिमी स्वतन्त्र बन, कर्म बन्धनमा धेरै नफस। तर कई यस्तो आत्माहरू हुन्छन् जो कर्म बन्धन नभए पनि बनाएर पनि फस्नेवाला हुन्छ। छैन कर्म बन्धन तर कर्म बन्धन बनाएर त्यो पिंजडाको ज्यालीलाई पन्छीले पक्रिएर बसे जस्तै
बाबाले भन्नुहुन्छ कि अब पक्रिएर बसेपछि त कसरी छोड्छ, छोडो त छुटो। कोही चिज मैले समातेर बसेछु भने त्यो छुट्छ कहिले, छुट्दैन नि। यस्तो छोडिदियो भने त छुट्छ नि। त्यही कारणले बाबाको कई बार शब्द आउँछ, छोडो त छुटो, हैन। त कर्म बन्धनमा फस्ने काम नगर। बाबाले भन्नुहुन्छ जति हुन सक्छ कर्म बन्धनलाई हल्का गर, पढाइमा ध्यान देऊ र बाबाको श्रीमत पवित्रतामा ध्यान देऊ। त पवित्रताको आधारमा नै उच्च पद, सत्यको उच्च पद मिल्छ। बाबाले भन्छ पदको आधार हो, हामी ब्रह्मा कुमार कुमारी बन्यौँ, बाबाको बन्यौँ, सत्ययुगमा त गइहाल्छौँ भनेर मात्रै हुँदैन। तर श्रीकृष्णको साथमा रमाउनको लागि, श्रीकृष्णको साथमा रास गर्नको लागि, सँगै खेलपाल गर्नको लागि त बाबाले भन्छ पुरा पवित्रता चाहिन्छ। तब मात्रै राजाई घरानामा आयो भने नै कृष्णको साथमा खेल्ने भयो नि त। त बाहिरको प्रजा गएर थोरै के अरे खेल्न सक्छ, होइन। त्यसै कारणले बाबाले भन्छ त्यसको पुरा आधार हो पवित्रता। यदि हामीले ध्यान दिँदैनौँ भने, बाबाको श्रीमतलाई ध्यान दिँदैनौँ भने अचानक शरीरको त कोही भरोसा छैन, श्वासको कोही भरोसा छैन, कल र कालको कोही भरोसा छैन, सबैको टाउकोमा नासेको छ भन्नुहुन्छ बाबा। त्यसै कारणले अनि गएर के हुने भयो त, साधारण सानो पद पाउने भयो। अनि त्यो बेलामा कस्तो ज्ञानी हुने भयो त, आत्मज्ञानी हुने भयो नि। मलाई बाबाले यत्रो श्रीमत दिनुभयो, पढाइ पढाउनु भयो, सारा थाहा छ। मेरो मसँग जो सँगै हमजिन्सहरू छ, साथीहरू छ, त्यो गएर उच्च पद अनि म तल, त कस्तो लाग्ला त्यो बेलामा। त्यसै कारणले बाबाले भन्नुहुन्छ त्यसको आधार हो पक्का पक्का ब्रह्मा कुमार कुमारी, माना ब्रह्माको आचरणमा चल्नेवाला बन। ओम शान्ति, ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। कसलाई सम्झाउनु पर्छ त? हामी रुहानी आत्मीय बच्चाहरूलाई आत्माको पिताले कति प्यारसँग सम्झाइरहनु भएको छ। यहाँ रुहानी कारोबार हुन्छ। कहाँ? ईश्वरीय दरबारमा, ईश्वरीय श्रीमतमा बाबाले भन्छ रुहानी कारोबार गर। जिस्मानी कारोबारले कहीँ मनमुटाव पनि गराउँछ, हो कि होइन? हो। मनमुटावहरू जति हुन्छ नि, स्थूल कारोबार, चाहे दैहिक रूपमा कारोबार होस्, चाहे स्थूल रूपमा जो पनि देह अभिमानमा आएर जो कारोबार हुन्छन्, लेनदेन हुन्छन्, बाबाले त यो पनि भन्नुभएको छ ब्राह्मणहरूमा आपसमा पनि ज्ञानको लेनदेन गर। यो स्थूल लेनदेनले कहिले मनमुटाव पनि गराउँछ, हैन। कसैलाई परेको बेलामा सहयोग त गरिन्छ स्थूलमा पनि, तर हेर्नु धेरै मनमुटावहरू। आज धेरै मानिसहरू दुखी छन् यस्तो यो कारणले। त्यही कारणले बाबाले भन्छ तिमीले रुहानी कारोबार नै गर्नु छ, ज्ञानकै लेनदेन गर्नु छ। यहाँ रुहानी कारोबार हुन्छ, बाँकी सारा दुनियाँमा जिस्मानी कारोबार हुन्छ। वास्तवमा कारोबार चल्छ आत्माहरूको। आत्माले नै यस शरीरद्वारा पढ्छ। हाम्रो आत्मा नभएको भए त शरीरले मात्रै त पढ्दैन, आत्माले नै शरीरको मार्फत पढ्छ। न आत्माले एक्लै पढ्न सक्छ, न शरीरले एक्लै पढ्न सक्छ, हैन। आत्माको साथमा शरीरमा जब आत्मा छ तब नै उसले धारण गर्छ। बाबाले हुनुहुन्छ जब शरीरमा आत्मा छ तब काँध हल्लिन्छ सुनेपछि, हैन, हो कि नै? हो नि। आत्माले भन्छ हाँ यो कुरा ठीक हो। कसको मार्फत? यो शरीरको मार्फत। बाबा भन्नुहुन्छ कि बच्चा आत्माले नै यस शरीरद्वारा पढ्छ, चल्छ, विकर्म गर्छ, जे पनि गर्छ, विकर्म गर्छ त आत्माले नै शरीर मार्फत गर्छ। त्यसैले पतित आत्मा पाप आत्मा भनिन्छ। आत्माले नै सबै थोक गर्छ। यस समयमा सबै मनुष्य देह अभिमानी छन्। म आत्मा हुँ यसरी सम्झिनुको सट्टा सम्झिन्छन् म फलानु हुँ, या कोही पोजिसन पोस्ट भयो भने म फलानु हो, म राष्ट्रपति हो, म प्रधानमन्त्री हो, म फलानु अफिसर हो, यो हो, हैन। कति घमण्ड हुन्छ,
बाबा भन्नुहुन्छ यो व्यापार गर्छु, यो फलानो कामी, यो क्रोधी छ, फेरि अरूको क्रिटिसाइज गर्छ, यो फलानो यस्तो छ, फलानो यस्तो छ, यो यस्तो छ। शरीरको नै नाम लिन्छन्। यसलाई भनिन्छ देह अभिमानको दुनिया। किनकि आपसमा बस्यो भने पनि त्यही नै झर्मुई झगमुई हुन्छ। उनलाई ज्ञानको बारेमा लेनदेन त थाहा छैन, ईश्वरीय लेनदेन त थाहा छैन, अनि के हुन्छ त दैहिक लेनदेनमा जान्छ। यो यस्तो छ, फलानो यस्तो, हैन। त बाबाले हुन्छ यो के हो त देह अभिमानको लेनदेन भयो, दैहिक लेनदेन भयो। यस्तो तिमी बच्चाहरूले गर्नु छैन, आपसमा पनि ज्ञानको लेनदेन गर भन्नुहुन्छ। यसलाई भनिन्छ देह अभिमानको दुनिया, झर्ने कलाको दुनिया। गिर्ती कला, चढ्ती कला अनि गिर्ती कला। अहिले त कुन कला छ? अहिले कुन कला छ दुनियाँमा? गिर्ती कला। बाबा भन्नुहुन्छ झर्ने कलाको दुनिया। सतयुगमा यस्तो हुँदैन, त्यहाँ देही अभिमानी हुन्छन्। तिमीलाई देही अभिमानी बनाइन्छ। आफूलाई आत्मनिश्चय गर, म आत्माले यस शरीर रूपी चोला धारण गरेर पाठ खेल्छु। ती कलाकारहरूले पनि भिन्न भिन्न कपडा फेरेर पाठ खेल्छ, हैन। जसलाई जस्तो रोल मिलेको छ त्यही अनुसार उनीहरूले के गर्छन् त कपडाहरू, ड्रेसहरू त्यस्तै त्यस्तै फेरेर पाठ खेल्छन्। बाबा भन्नुहुन्छ तिमी आत्माहरू पहिला शान्तिधाममा थियौ। तिम्रो घर हो कहाँ? शान्तिधाम। जस्तै यो हदको नाटक हुन्छ, दुनियाँमा नाटक हुन्छ नि, फिल्महरू हुन्छ, त्यो यो फेरि हो बेहदको नाटक। यो संसार त एउटा बेहदको नाटक हो। यो संसार रूपी नाटकलाई हामीले साक्षी भएर हेर्छौँ भने स्थूल नाटक पनि यही नाटकको आधारमा बनेका छन्, हैन र? त्यसै कारणले भनिन्छ कसैको जीवनीसँग मेल खान गएमा भनेर भन्छ नि, संयोग मात्रै हुनेछ, हैन। कसैको जीवनीसँग नै मेल खाएका हुन्छन् ती नाटकहरू जो दुनियाँमा बनाइन्छ नि, तिनी पनि मानिसकै जीवनसँग मेल खाने घटनाहरू त्यस्तै त्यस्तैको आधार बनाएर त्यो नाटकहरू रचेको हुन्छन्। त बाबाले भन्नुहुन्छ यहाँ त हामी के गर्दैछौँ? बेहदको नाटक, बेहदको पाठधारी बनेर यो सृष्टिलाई ठुलो रङ्गमञ्चको रूपमा, आफूलाई आत्मा साक्षी दृष्टाको रूपमा हामीले यो संसारको जब नाटक हेर्छौँ त हामीलाई खुसी हुन्छ। स्थूल नाटक त पैसा दिएर हेर्नुपर्छ, यो नाटक हेर्नमा मजा पनि छ, पैसा पनि पर्दैन, हैन र? त बाबा भन्नुहुन्छ यो दुनियाँ कति ठुलो नाटकशाला हो। वास्तवमा हाम्रो घर त शान्तिधाम हो। हामी यहाँ कलाकारको रूपमा हामी पनि कलाकार हौँ। ती कलाकारहरूको घर त यहाँ नै हुन्छ, यही हुन्छ नि। केवल ड्रेस फेरेर पाठ खेल्छन्। बाबा बसेर सम्झाउनुहुन्छ तिमी आत्मा हो। बाबाले त बच्चे बच्चे नै भन्नुहुन्छ, सन्यासीले बच्चे बच्चे भन्दैनन्। भन्छन् के भन्छन् त? मेरो चेला चेला भन्छ, मेरो यति चेला छ, मेरो यति चेला छन् भन्छ, हैन। तर बाबाले त के भन्नुहुन्छ? मेरा चेला चेला भन्नुहुन्न, बच्चे, मिठे बच्चे, प्यारे बच्चे भन्नुहुन्छ, हैन। त उनीहरूले त यस्तो भन्न सक्दैनन् कि मेरो बच्चा भनेर। बाबा भन्नुहुन्छ म पतित पावन तिमीहरू सबै आत्माहरूको बाबा हुँ, जसलाई तिमीले परम पिता भन्छौ। परम पिता त निराकार हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि परम पिता भनिँदैन। भनिन्छ त ब्रह्मा विष्णु शङ्करलाई कहाँ परम पिता? अब दुनियाँमा त मानिसलाई परम पिताको बारेमा थाहा नभएर सबैलाई पिता पिता भनिदिन्छन्। तुम्मे हमे खडखम्बे में घटघटवासी राम भनिदिए, हैन। तर वास्तवमा ब्रह्मा विष्णु शङ्कर पनि त परम पिता हुनुहुन्न। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर पनि देवता हुनुहुन्छ, देवताय नमः। तर शिवको लागि भनिन्छ शिव परमात्मै नमः, हैन। त उहाँको लागि भनिँदैन, ब्रह्मा विष्णुको लागि कि ब्रह्मा परमात्मै नमः या विष्णु परमात्मै नमः, यस्तो भनिँदैन। उनीहरूमा पनि आत्मा छ,
उनलाई भनिन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। देवताहरूले के गर्छन् माताजी? देवताहरूले के गर्छन् यो कसैलाई थाहा छैन। दुनियाँमा थाहा छ त? थाहा छैन। हामी बच्चाहरूलाई थाहा छ के गर्छन्। बाबाले नै आएर सम्झाउनुहुन्छ, तिमीहरूले कसरी ड्रामा योजना अनुसार पाठ खेल्छौ। दुनियाँ एउटै छ कि अर्को पनि छ? तर दुनियाँमा त मान्छेले भन्छ नि, दुनियाँ त तल पनि छ, माथि पनि छ, पातालमा पनि छ, आकाश पाताल सबैतिर दुनियाँ छ भन्छ कि नै? यसको पाताल त पनि दुनियाँ छ भनिदिन्छ। तर बाबाले त भन्नुहुन्छ दुनियाँ एउटै छ, ईश्वर पनि एउटै हुनुहुन्छ, दुनियाँ पनि एउटै छ। यस्तो होइन तल कुनै पाताल वा माथि पनि दुनियाँ छ। मान्छे त खोज्न थालेछन् कता दुनियाँ छ, माथि पनि दुनियाँ छ, माथि खोज्न हिँड्छन्, तल पनि दुनियाँ छ पातालमा, हैन? यस्तो यस्तो भनिदिन्छन्। त बाबा भन्नुहुन्छ कि बच्चे यस्तो होइन कि तल कुनै पाताल वा माथि पनि दुनियाँ छ। दुनियाँ एउटै हो जसको चक्र घुमिरहन्छ। गोमालेको चक्र जस्तै यो चक्र चाहिँ घुमिरहन्छ। मानिसहरूले त भनिदिन्छन् चन्द्रमामा जग्गा लिन्छौँ। अहिले त अब गर्दा गर्दै मानिस साइन्स घमण्ड भन्नुहुन्छ नि बाबाले, साइन्स घमण्ड यति घमण्ड भयो कि अब यो दुनियाँमा त दुनियाँलाई पहिला स्वाहा गर्ने अनि चन्द्रमामा गएर बस्दिने, त्यहाँ पनि प्लटहरू किन्छौँ हामी भनेर सोच्छौँ, चन्द्रमामा जग्गा लिन्छौँ। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरू कति निर्धन बनेका छौ। सारा दुनियाँका हातमा नै त शिव बाबाका बच्चा हुन्। तो दुनियाँमा मान्छे सोच्छन् कि हामी धेरै धनी भइसक्यौँ, करोडपति अरब खरबपति। अब चन्द्रमामा पनि गएर यहाँ त किन्यो किने, कसैलाई सोध्यो भने मेरो तपाईँ कहाँको हुनुहुन्छ? मेरो त वहाँ पनि घर छ, वहाँ पनि घर छ, वहाँ पनि घर छ, कति धेरै घर छन्, तर बस्ने त एउटै कोठा हो। सोध्छ कि म त धेरै करोडपति। बाबाले भन्छ कङ्गाल भइसक्यो। के भन्नु बच्चे, तिमी कति कङ्गाल बनेका छौ। किन निर्धन बनेका छौ भन्नुभयो? ज्ञान धन त छैन नि। स्थूल धन जति पनि छ त्यो त सबै स्वाहा हुन्छ। त ज्ञान धन खोइ कहाँ छ? ज्ञान धनको निर्धन छ। जहाँ ज्ञान धन छैन त्यहाँ कोही धनको केही औचित्य छैन। ज्ञान धन यति ठुलो धन हो। मलाई यो उसमा शब्द याद आउँछ जहिले पनि जब म बाबाले यो भन्नुहुन्छ, याद आउँछ जब हाम्रो जगदीश भाइजी हुनुहुन्छ, जगदीश भाइ साहब, निर्भय भाइ साहब, जगदीश भाइ साहबले हजुरहरूले देख्नुभयो कि नै? कहिले देख्नु पनि भयो होला, लेख पनि पढ्नुहुन्छ जगदीश भाइजीको। बाबाले जसलाई सञ्जय नाम दिनुभएछ, शास्त्रमा सञ्जय नाम छ नि, उसलाई सञ्जयलाई दिव्य दृष्टि मिलेको थियो। उसले सारा जति पनि युद्धमा जति कुराहरू हुन्थ्यो सञ्जयले के गर्थे? सुनाउँथे, हैन? त्यस्तै बाबाले उहाँलाई सञ्जय नाम दिनुभयो। साँच्चीकै सञ्जय हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, जहिले पनि भन्नुहुन्थ्यो, क्लास गराउँदाखेरि भन्नुहुन्थ्यो, अगर दुनिया में कोई पूछे सबसे धनवान कौन है तो हमारा हाथ ऊपर होगा। यति ज्ञान धनले भरिपूर्ण आत्मा, सचमुच त्यो आत्मा जो जगदीश भाइजी हुनुहुन्छ, यति ज्ञान कि के भन्ने, उहाँको एक एक शब्दमा त्यो कहिले भुल्दा पनि भुल्दैन, त्यस्तो ज्ञान युक्त यति ज्ञान भरिएको थियो। उहाँले भन्नुहुन्थ्यो, अगर दुनिया में कोई पूछे सबसे दुनिया में सबसे धनवान कौन है तो हमारा हाथ ऊपर होगा। अगर कोई पूछे तुम्हारे जेब में कितना है, जेब में तो कौड़ी भी नहीं। अब ब्रह्मा कुमारले के पैसा राख्छ? ईश्वरीय कारोबार चलिरहन्छ। वहाँ त्यही पनि मधुबनमा के गर्न पैसा चाहियो? तो अगर जेब में कोई पूछे तो तुम्हारे जेब में कितना है और कौड़ी भी नहीं। तो अगर दुनियाँमा सबैभन्दा धनवान कुरै छ त जसको पासमा अखोट ज्ञानको खजाना छ। तो बाबाले भन्नुहुन्छ कि ज्ञान धन यस्तो धन हो, न त्यसलाई चोरले चोरी गर्न सक्छ, न लुट्छ, न खुड्छ, न बटवारा हुन्छ, हैन? विभाजन पनि हुँदैन नि। हो हामीले कसैलाई दिन्छौँ, त्यो त दियो भने झन् बढ्दै जान्छ।
त्यसै कारणले बाबाले भन्नुहुन्छ कि बच्चे, ए बच्चे, तिमी कति निर्धन भएका हो। आज दुनियाँमा करोडपति, खेलै खेल्छन्, कौन बनेगा करोडपति, हैन? आजकल खेल खेल्छ नि, के हो, कौन बनेगा करोडपति। करोडपतिको होडमा त सबै छन्, तर बाबाले भन्नुहुन्छ ए बच्चे, तिमी कति निर्धन बनेका छौ, हैन? तिम्रो लागि नै भनिन्छ कति धनवान। हेर्नु, कुनै समयमा तिमी यति धनवान थियौ, अखोट खजानाको मालिक थियौ, समझदार थियौ, सारा विश्वमा यो लक्ष्मी नारायणको राज्य थियो, जसलाई कसैले लुट्न सक्दैन। त्यहाँ कुनै विभाजन आदि हुँदैन। हुन्छ त? हुँदैन। बाबाले हुन्छ दुनियाँमा त कति विभाजन, आकाशमाथि पनि विभाजन, पानीमाथि पनि विभाजन, अब जमिनको त कुरै छोड्नु। यति 1 इन्च पनि कहीँ यताउति गडबड भयो भने ज्यान लिन पनि तयार, मार्न पनि बिर्सेन। कति केसहरू सुन्नुहुन्छ। दाजुभाइमा अक्सर मनमुटाव के को कारण हुन्छ? के को कारण हुन्छ भन्नु त 1 इन्च जमिनको लागि, थोरै थोरै चिजको लागि, हैन? बाबाले भन्नुहुन्छ कुनै समयमा त तिमी सारा विश्वको मालिक थियौ, कोही त्यहाँ विभाजन थिएन। यहाँ त कति विभाजन छ, आपसमा टुक्रा टुक्राको लागि लडिरहन्छन्। देश देश पनि लड्छन्, भाइ भाइ लड्छ, सब लडाई नै लडाई छ। फेरि ठुलो ठुलो देशले सानो सानो देशलाई हेप्छन् पनि, हैन? हेप्छन् पनि, चेप्छन् पनि। नेपाललाई पनि 2 ढुङ्गाको तरुल भनेर जानुभएपछि यताबाट नि चेप्या, यताबाट नि चेप्या, त्यसकै लागि लडाई भइरहेछ। कहिले कहाँ भन्छन् त यताउति गऱ्यो भने सबै उडाइदिन्छौँ, हैन? कस्तो दुनियाँ छ हेर्नुहोस् त। बाबा भन्नुहुन्छ यतिको लागि लडिरहेछन् सारा विश्व। माथि तिम्रो राज्य थियो, अहिले चाहिँ यस्तो तिमी सारा विश्वको मालिक थियौ। सारा आकाश, पृथ्वी, समुद्र सबै तिम्रो थियो, तिमी त्यसको मालिक थियौ। अब त विभाजन भएको छ, यो कसैलाई थाहा छैन। भारतवर्ष नै विश्वको मालिक थियो। के थियो त? भारतवर्ष भनेको त्यो इन्डिया मात्रै होइन जो अहिले खण्डित भएको छ। भारतवर्ष भनेपछि त अहिले हजुरहरूले पनि त पूजा गर्दाखेरि, कोही शुभ कार्य गर्दाखेरि ब्राह्मणले हजुरहरूलाई सङ्कल्प गराउनुहुन्छ। के गराउनुहुन्छ? हातमा पानी लिएर, कुश लिएर, भारतवर्षे भारत खण्डे के भन्नुहुन्छ नि, अविनाशी खण्डे, हामी यो भारतवर्षका थियौँ, हामी पवित्र आत्मा थियौँ, सङ्कल्प गराउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ आत्मालाई जुन पाठ मिलेको छ त्यो कहिल्यै मेटिँदैन, चलि नै रहन्छ। अहिले तिमी फेरि मनुष्यबाट देवता बनिरहेका छौ, फेरि 84 जन्म लिन्छौ। तिम्रो पाठ चलि नै रहन्छ, कहिल्यै बन्द हुँदैन। कसैले मोक्ष आदि पाउँदैनन्। कसैले भन्छ नि हामी मोक्षमा जाउँ, हामीलाई जन्म मरणको यो उसमा आउन नपरोस्, यो दुःख सुखको खेल खेल्न नपरोस् हे भगवान। अब सबैले त्यस्तो भएपछि त्यो खेलै बन्द हुने भयो त। बाबाले भन्छ यस्तो हुँदैन। जति अनेक गुरु, अनेक शास्त्र, त्यति अनेक मत हुन्छ। अब गुरुहरूका पनि भिन्न भिन्न मतहरू, कोहीले के हैन। अब शास्त्रहरूमा पनि कति धेरै मत छ। एउटै कुरालाई पनि धेरै मतमा विभाजन भएको छ। रामायणमा पनि, रामायण पढ्नुहोस्, चाहे कुनै पनि शास्त्रहरू, भागवतहरू पढ्नुहोस्, त्यसमा कई मतान्तरहरू छन्, हैन? रामायण, वाल्मीकि रामायण, कबीरदास, अब तुलसीदास रामायण, रामानन्द सागरको रामायण, हैन? अब त्यसमा फरक मतहरू छन्, फरक ढङ्गले त्यसलाई वर्णन गरेको छ। जसको कारणले आत्माहरू जति पनि छ नि भक्ति मार्गमा के छ त कन्फ्युज छ नि, यो हो कि त्यो, सही डिसिजन छैन। त्यही कारणले कई धेरै मतहरू, ती सबै के हुन् त? भगवानको मत हो त? हैन, भगवानले बसेर लेख्नु भएको हो त?
फेरि त नाम आछ फलानो रामानन्द रामायण होइन, भानुभक्त रामायण, भानुभक्त रामायण, तुलसीदासको रामायण, फलानोको रामायण होइन। त को हुन् त तिनी? ए संसारका कोही द्वापर युगी थिए, कोही फेरि कलियुगीले पनि त्यसलाई फेरि वर्णन गरेका छन् आफ्नो रीतिले। त बाबा भन्नुहुन्छ कि बच्चा अनेक अनेक मत, फेरि कही त अब अहिले त पिक्चरै बनेका छन् त्यो माथि, जसको कारणले पिक्चर हेर्छ मान्छेको बुद्धिमा त बस्छ नि, यो यस्तो रहेछ भनेर सोच्छन्। बाबा भन्नुहुन्छ कि बच्चे यी धेरै मत मतान्तरले तिमी बच्चाहरूलाई के छ त कन्फ्युज छ। अब म आएर सबै वेद शास्त्र गीता भागवत सबको सार म तिमी बच्चाहरूलाई सम्झाउँछु भन्नुहुन्छ बाबाले। हामीलाई बाबाले सार दिनुहुन्छ, निचोड, त्यसको इसेन्स दिनुहुन्छ। तिमीले यस्तो, बाबाले भन्नुहुन्छ म आत्माले अब मलाई, अब बाबा भन्नुहुन्छ कि बच्चे अनेक गुरु अनेक शास्त्र त्यति अनेक मत हुन्छन्, त्यति अनेक मत हुन्छन्, जति मनुष्य त्यति मत। जति टाउकाहरू आउँछन् तिनका मत पनि अलिकति टाउका भने अलि माथिल्लो लेभलमा उनीहरूको जो मत छ नि त्यो मत सुरु हुन्छ। त जति मनुष्य त्यति मत। जहाँ पनि जाओ भन्छन् मलाई शान्ति कसरी मिल्छ, यो कुरा देह अभिमानमा आएर भन्छ। बाबा सम्झाउनुहुन्छ मन र बुद्धि यी हुन् आत्माका अङ्गहरू। मन र बुद्धि के रहेछ? आत्माको अङ्ग। बाँकी यी सबै शरीरका इन्द्रियहरू हुन्। यो आँखा कान यी सबै के भयो त? शरीरको इन्द्रिय भयो। आत्माले भन्छ मेरो मनलाई शान्ति कसरी मिल्छ। वास्तवमा यो भन्नु गलत हो। के रहेछ त? मेरो मनलाई शान्ति कसरी मिल्छ, यो भन्नु गलत हो भन्नुभयो बाबाले। तिमी हुँदै हो शान्त स्वरूप आत्मा, तिम्रो स्वधर्म नै शान्ति हो, तिम्रो वास्तविकता नै शान्ति हो, फेरि तिमीले मेरो मनलाई शान्ति कसरी मिल्छ भनेर भट्किनु पर्दैन भन्नुहुन्छ। तिमी आत्मा हो, तिम्रो स्वधर्म नै शान्त हो। तिमीले यस्तो भन्नुपर्छ म आत्माले शान्ति कसरी अनुभव गर्ने, त्यो भुलेको चिजलाई फेरि रियलाइज कसरी गर्ने। तिमीले कर्म त गर्नु नै छ, यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। दुनियाँमा यो ज्ञान कसैलाई छैन, त्यो हो भक्ति मार्ग। उनलाई ज्ञानको बारेमा थाहा छैन। ज्ञान त एक बाबाले नै दिनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, कलियुगको अन्तमा सबै पतित छन्। यो हो रावण राज्य। कसको राज्य चाहिँ अहिले? रावणको। सारा विश्व अहिले के चङ्गुलमा एउटा जन्जिरमा फँसेको छ। त्यो रावणको जन्जिरमा, विकारको जन्जिरमा रावणलाई जलाउँछन् पनि भारतवासीले नै। बाबा पतित पावनको जन्म पनि यहाँ हुन्छ, त्यसैले रावणको जन्म पनि यहाँ नै हुन्छ। रावण जसले सबैलाई पतित बनाउँछ त्यसैले उसलाई जलाउँछन्, दुःख दिन्छ नि। त्यसै कारणले रावणलाई के गर्छन् त? जलाउँछन्। त रामको कहिले बनाउँछन् त जलाउँछन् नै। त्यो रावणलाई नै जलाइन्छ। यो कुरा कसैको बुद्धिमा छैन। यहाँ कृष्ण जयन्ती पनि मनाउँछन्। आज त धुमधामले सबैतिर तयारी गर्दै हुनुहुन्छ कृष्ण जन्माष्टमी मनाउनको लागि। कति धुमधामले तयारी गर्दै खुसी भएर सबैको मनमा उमङ्ग उत्साह भरिएको छ। कृष्णको लीला भजन आदि गर्छन्। के गर्छन्? रातभरि जागरा। 12 बजे जन्मनुहुन्छ भन्छ नि त, रातमा 12 बजे त्यसपछि जन्म मनाएर अनि भजन कीर्तन गर्नुहुन्छ। अहिले बाबा भन्नुहुन्छ वास्तवमा कृष्ण लीला केही पनि होइन। जो कृष्णका अनेक लीलाहरू देखाछ नि, के गरेको, के मक्खन खाएको, मटकी फोरेको, के गरेको होइन, गाई चराउन गएको, कहाँ के गरेको। त बाबाले हुन्छ यसको आध्यात्मिक अर्थ कसैलाई पनि थाहा छैन। मनाउन त मनाउँछन् तर आध्यात्मिक रहस्य सहित मनाउँदैनन्। कृष्णले के गरे कृष्णले के यस्तै गरेर मटकी पनि कहिले के गर्ने, कहिले कहाँ जाने, यस्तै भन्छन्। कंसपुरीमा जन्म लिए,
अब कंस त राक्षसलाई भनिन्छ। केलाई भनिन्छ? कंस। कोही मान्छे यस्तै यस्तै काम गरेर कस्तो कंस जस्तो रहेछ भन्छ होइन, कस्तो कंस जस्तो भनेर भन्छ, कस्तो रावण जस्तो भन्छ। त्यो कंस त राक्षसलाई भनिन्छ। अब फेरि कृष्णका मामा थिए अरे कंस, त्यो पनि लेखा मामा। कृष्णको मामा चाहिँ कंस होइन, त्यो देखाएको छ नि। त्यो कृष्णको लीला कति भव्यताले कृष्णको लीला गराउँछन्। फेरि अब बुद्धिमा केही पनि छैन। अहिले बाबा भन्नुहुन्छ वास्तवमा कृष्ण लीला केही पनि होइन। श्री कृष्णले के गरे भन्छन्? कंसपुरीमा जन्म लिए। अब कंस त राक्षसलाई भनिन्छ। सतयुगमा डेभिल कहाँबाट आउने? अब सतयुगमा त्यो राक्षस कहाँबाट आउने? त्यो राक्षस कहाँबाट आयो? तिमीले जानेका छौ कृष्णको आत्मा जो सतयुगमा थियो उसले आफ्नो 84 जन्म भोगेर यस समयमा पतितबाट पावन बनिरहेको छ। कहिले? यो संगम युगमा कृष्णको आत्माले पनि शिव बाबासँगै पढेर पतितबाट पावन बनाउने पुरुषार्थ गरिरहेको छ, पावन बन्ने पुरुषार्थ गरिरहेको छ र बनाउने पनि पुरुषार्थ गरिरहेको छ। को हो त कृष्णको आत्मा? ब्रह्मा बाबाको आत्मा हो नि, जसलाई स्वयं भगवानले फेरि आफ्नो रथ बनाएर उहाँको द्वारा उहाँलाई पहिला पावन बनाएर उहाँको मार्फत हामीलाई पनि त्यो नयाँ दुनियाँमा जानको लागि पावन बनाउँदै हुनुहुन्छ। त्यो 84 जन्म भोगेर यस समयमा पतितबाट पावन बनिरहेको छ, फेरि आफ्नो पद लिइरहेको छ। त्यसै गरी तिमी पनि कृष्णपुरीमा रहन्थ्यौ। 84 जन्म लिएर अब फेरि आफ्नो पद लिइरहेका छौ। जयन्ती मनाउनु छ वास्तवमा शिव बाबाको, जुन शिव बाबाले सबैलाई नर्कबाट स्वर्गमा लैजानुहुन्छ। उहाँको त कुनै लीलै छैन। हेर्नु त शिव बाबाको कोही लीला वर्णनै गरे छैन। भन्छन् हे पतित पावन बाबा आउनुहोस्, आएर हामीलाई नर्कबाट स्वर्गमा लैजानुहोस्। हजुर हाम्रो बाबा हुनुहुन्छ, त्यसैले हामी पनि स्वर्गमा हुनुपर्ने। हाम्रो बाबा स्वर्गको रचयिता, हामी फेरि कहाँ परेका छौँ अहिले? नर्कमा। हामी पनि स्वर्गमा हुनुपर्ने हो। हामी पतित दुनियाँमा किन छौँ? त्यसैले बोलाउँछन् हे पतित परम पिता, हामीलाई यस दुःखको दुनियाँबाट मुक्त गर्नुहोस्। यो पनि ड्रामामा निश्चित छ, मुक्त गर्ने बाबा आउनुभएछ। यो हामी अहिले पतित दुनियाँमा यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यस ड्रामालाई कसैले जान्दैनन्। शास्त्रमा ड्रामाको अवधि लामो लेखिदिएका छन्। नयाँ दुनियाँ पुरानो बन्नु नै छ, सतो रजो तमोमा आउनु नै छ। यो हो बेहदको कुरा। अहिले तिमी फेरि विश्वको मालिक बनिरहेका छौ। सतो रजो तमोमा आउनु नै छ। बाबा भन्नुहुन्छ सतो रजो 3 स्टेज छ नि, हरेकले यो 3 स्टेजलाई पार गर्छ। अहिले तिमी फेरि विश्वको मालिक बनिरहेका छौ। जो नयाँ दुनियाँमा थिए उनीले 84 जन्मको पाठ खेल्छन्। अब जो नयाँ दुनियाँमा सुरुमा आयो उसको मात्रै 84 जन्मको पाठ खेल्ने भयो। 1-2 जन्म पछि आएपछि पनि 84 जन्म त भएन नि, हैन? अहिले तिमी पवित्र बन्छौ, बाँकी सबै मनुष्य पतित छन्। त्यसैले त बाबाको अगाडि गएर नमन गर्छ। पावनलाई पावनले नमन किन गर्छन् र? सन्यासी पावन हुन्छन्, त्यसैले त पतित मनुष्य उनको अगाडि शिर झुकाउँछ। कसको अगाडि? उनीहरूले भगवानलाई त जानेको छैनन्। अब साधु सन्यासी स्थूल रूपमा देख्छ त उनीहरूको अगाडि फेरि शिर झुकाउँछन्। कन्या पवित्र हुन्छन्, त्यसैले सबैले उनको अगाडि शिर झुकाउँछ। कसको अगाडि? कन्या कुमारीहरूको पूजा हुन्छ नि, जहाँ पनि कन्या चाहियो, पञ्चकन्या चाहियो, यो चाहियो, होइन भन्छ नि, त्यो कन्याको अगाडि शिर झुकाउँछ। अब कन्या जब फेरि जुन दिनदेखि अपवित्र बन्छन् त्यो दिनदेखि शिर झुकाउन अरूको अगाडि सुरु हुन्छ। उद्घाटन हुन्छ त्यही दिन खुब धुमधामले।
सबको अगाडि त्यो दिन नै सुरु हुन्छ। सबैभन्दा धेरै त त्यही दिन गएर झुक्नु पर्छ बिचारा। जुन दिनदेखि सुरु हुन्छ, उद्घाटन हुन्छ, शिर झुकाउनु, हैन आमा? बाबाले हेर्नु, बाबा सबै कुरा सम्झाउनुहुन्छ। सन्यासी पावन हुन्छन्, त्यसैले त पतित मनुष्यले उनको अगाडि शिर झुकाउँछन्। कन्या पवित्र हुन्छन्, त्यसैले सबैले उनको अगाडि शिर झुकाउँछन्। तिनै कन्या विवाह गरेर पराई घर गएपछि उनले अरूलाई ढोग्नु पर्छ। ढोगेको ढोगे, ढोगेको ढोगे। पहिलो दिनबाटै उद्घाटन ढोग्न सुरु हुन्छ, हैन? उनको सबैको अगाडि अहिले बेहदको बाबा आउनु भएको छ सबैलाई पावन बनाउन। उनीहरू सबै छन् कलियुगमा, तिमी छौ अहिले कहाँ? कहाँ? संगम युगमा। अब तिमी पतित दुनियाँमा जानु छैन। हुन त यही छौ, तर त्यो कर्म, त्यो जो पतित दुनियाँमा हुन्छन् त्योबाट हामी के हुनु छ? हामीले आफूलाई कस्तो महसुस गर्छौँ? हजुरहरूले भने हामी आफूलाई कहीँ गए पनि हामीले आफूलाई कस्तो महसुस गर्छौँ? हामी त्योबाट अलि पर छौँ भन्ने महसुस हुन्छ कि नै? किनकि त्यो हिलोमा जो लतपतिएको देख्छौँ नि फोहोरमा, अनि हामीले आफूलाई के गर्छौँ? होइन, त्यो हिलोमा हामी छैनौँ। त्योबाट हामीले आफूलाई सेफ राख्नुपर्छ, हामी बस्नुपर्छ, हैन? त्यो बेलामा हामीलाई महसुस हुन्छ नि कति फोहोर छ दुनियाँमा। त बाबा भन्नुहुन्छ कि बच्चे, यो कलियुगमा तिमी छन त यही छौ, तर कमलको फूल हुन त हिलोमै छ, जन्मेको पनि हिलोमै हुन्छ, उसको सारा बालबच्चा पनि हिलोमै हुन्छन्, त्यसका पत्ताहरू पनि सबै हिलोमै हुन्छन्, तर आफू फुल्ने बेलामा के हुन्छ? माथि गएर माथि फक्रिन्छ। त्यो हिलोले, पानीले उसलाई थोरै पनि स्पर्श गर्दैन। त बाबाले भन्छ त्यस्तै तिमी बच्चाहरू रहन्छौ। उनीहरू सबै छन् कलियुगमा, अहिले तिमी छौ कहाँ? संगममा। अब तिमी पतित दुनियाँमा जानु छैन, हैन? त्यस्तो कर्ममा जानु छैन, हैन? त्यस्तो व्यवहारमा जानु छैन। यो हो नै कल्याणकारी युग। बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। तिमीले अहिले कृष्ण जयन्ती मनाउँदैछौ नि? मनाउँछौ, होइन? मनाउँछौ। किन मनाउँछौ नि? हामीले अर्थसहित मनाउँछौँ। नत्र मनुष्यले सम्झन्छन् यी त नास्तिक हुन्। त्यही कारणले नि हामीले मनाउँछौँ र हामीले आध्यात्मिक अर्थ पनि सम्झाउँछौँ। मनाउँछौँ मात्रै होइन, सम्झाउँछौँ पनि। यो अर्थ हो। नास्तिक वास्तवमा उनलाई भनिन्छ जसले आफ्नो बाबालाई र रचनाको आदि मध्ये अन्तलाई जानेका छैनन्। यस समयमा सबै अनाथ बनेका छन्। अनाथ माना जसको धनी धोरी, जसको माता पिता छैन, कोही छैन नि घरमा, ती बच्चाहरू आपसमा खुब लड्छन्, त ठुलो कि म ठुलो हो। त अहिले दुनियाँमा पनि अनाथ भनेको किन त? लौकिक अब जन्म दिने माता पिता त होलान्, तर दुनियाँमा जो हेर्दाखेरि अहिले दुनियाँको मानिस र जसरी आपसमा दुनियाँ संसार छ नि, एउटा संसारै अनाथ छ कि। यस समयमा सबै अनाथ बनेका छन्। घर घरमा झगडा छ। एक अर्कालाई मार्न पनि बेर लगाउँदैनन्। बेर छ त? बरु जानवर मार्न बेर होला, मान्छे मार्न त कोही बेरै छैन। भुसुना किरा मारे जस्तै। अब त झन् झन् जति कानुनहरू सख्त हुँदै गएछन्, झन् झन् मानिस झन् क्रूर हुँदै गएछन्। मानिसलाई पाप गर्न कोही ठुलो कुरै लाग्दैन छैन, किनकि ह्याबिट भइसक्यो मार्दा मार्दा, हैन? ह्याबिट त हो नि। मार्दा मार्दा ह्याबिट मान्छेलाई मारे के भएर? थोरै मलाई के भइरहेछ? यस्तो भन्छ। एकजना भाइजी भेटिनु भयो कि मलाई एक दिन। हामी बसमा यस्तै सफर गर्दै गाडीमा उहाँले भन्नु, म पूर्वतिरको हुनुहुन्थ्यो, यस्तै उहाँले भन्नुभयो म चाहिँ कहीँ काटमार गर्नु पर्थ्यो नि, त हत्या गर्नु पर्थ्यो नि, हुन्छ नि, दसैँ आउँछ त्यहाँ त खुब हत्या हुन्छन्, हेर्नु, अन्जान पशुका बलि हुन्छन्, हत्या हुन्छन्। त उहाँ चाहिँ जहाँ पनि गर्नु थियो वहाँ च्यालेन्ज गरेर जाने अरे के।
म 2टा 3टा एकैचोटि गर्न सक्छु, यस्तो गर्न सक्छु भनेर जाने अरे के। अनि उहाँले त्यो हत्या गर्ने ठाउँमा हुन्छ नि, कोही सबैले सक्दैनन्, कोहीलाई त झ्यासै लाग्दैन कि त्यस्तो मार्न। अनि उहाँ 2-2वटा पनि म सँगै छिनाल्छु एकैचोटिमा भन्दै जाने यस्तो। अब उहाँले च्यालेन्ज गर्ने अरे। गर्दा गर्दै त एक दिन उहाँ जब हत्या गरिरहनु, मतलब कि केही खसी ससीलाई हत्या गर्दै हुनुहुन्थ्यो, त्यो हत्या गरिसकेपछि मतलब त्यो खसी काटिसके उहाँलाई एकदमै त्यो खुन, त्यो दसैँ थियो अरे, एकदम खुन देख्दा देख्दै उहाँलाई त पता नि के भइहाल्यो अरे कि। त हातमा खुकुरी हुन्छ नि लिएर अब म सबैलाई काट्दिन्छु। अब के रिस उठ्यो त्यो घरमा पनि है। उहाँले त त्यो खुकुरी लिएरै आउनुभएछ हेर्नुहोस्। अनि उहाँलाई त त्यो बेलामा सायद के भयो है, बाबाले पनि उहाँलाई रोकिदिनु भयो होला। उहाँले हो मैले के गर्दैछु यो, जे होस् उहाँको बुद्धिमा त्यो सद्बुद्धिले अलिकति काम गर्यो कि, नगरेको भए उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो। अब श्रीमतीसँग झगडा भएर बच्चाहरू झगडा गरेको बेलामा त्यसले छप्काउन बेरै थिएन, गइसक्नु भएको थियो। तर त्यो बेलामा उहाँको त्यो टस भएछ, ओहो मैले के गर्दैछु यो। अनि उहाँले त्यो खुकुरी हातबाटै अबदेखि म न कोही हत्या गर्छु, न अब यो चिजलाई म स्वीकार गर्छु। त्यो देख्दा देख्दै मान्छेमा के हुन्छ त, आज मान्छे किन यति क्रूर बनेको छ, किन आज मानिसलाई दिन दहाडे हामीले हर दिन सोच आफन्तलाई जसले मेरो नै हो, यो मेरो प्राण हो, मेरो हो भनेर जसलाई स्वीकार गरेको छ उसकै हत्या को दुश्मन बनेको छ ल भन्नुहोस् त। कोही अहिले जति पनि घटनाहरू सुन्नुहुन्छ बाहिरको आएर दुश्मन बनेको कमै छन् हेर्नु, जसले आफ्नैलाई मारिरहेको छ, आफ्नोले आफ्नैको सखाप गरिरहेको छ, हो कि होइन। त्यही कारणले यो जो मानिसहरू अहिले अति यो खानपान, अति नराम्रो खानपान, हत्या हिंसामा लागेको छ नि, जसले गर्दा सारा कुरा त यो खानपानबाटै सुरु भएको। जस्तो अन्न त्यस्तै मन, जस्तो आहार त्यस्तै विचार। त्यही कारणले हत्या हिंसा बढ्नुको मेन कारण पनि त्यही हो। बाबाले के भन्नुभएछ, बच्चे जसको कारणले नै खानपानको कारणले, आचरण विचारको कारणले आचरणमा पनि त्यस्तै प्रकारको परिवर्तन आउँछ, जसको कारणले घर घरमा झगडा, एकअर्कालाई मार्न पनि बेर लाउँदैनन्। त्यसैले यसलाई नास्तिकहरूको दुनियाँ भनिन्छ। आफूलाई बडा आस्तिक सम्झन्छन्, बाबा भन्नुहुन्छ हो त सारा नास्तिकको दुनियाँ। हामीले यति पूजा गर्छौँ, पाठ गर्छौँ, यति ठुलो ठुलो टीका लगाउँछौँ, निधारभरि टीका लगाउँछौँ, हामी त बडा आस्तिक छौँ। तर बाबाले भन्नुहुन्छ पुरै नास्तिकको दुनियाँ छ। बाबालाई नचिन्नेवाला भगवानलाई नै चिनेको छैन। तिमी हो चिन्नेवाला। अहिले तिमीले बुझेका छौ हामी पत्थर बुद्धि थियौँ, हामी पनि कस्तो थियौँ, ढुङ्गा जस्तो बुद्धि भएको। बाबाले हामीलाई पारस बुद्धि बनाइरहनु भएको छ। पुरा पारस बनिसकेका पनि छैनौँ। त्यही कारणले पत्थरले पनि खिचिरहन्छ कि घरिघरि, होइन, बेर लाग्दैन नि एकैछिनमा के हुन्छ। त्यही बाबाले भन्नुहुन्छ आफ्नो सम्भाल गर। हामीलाई पारस बुद्धि त बनाइरहनु भएको छ, फेरि मायाले पत्थर बुद्धि बनाइदिन पनि बेर लाग्दैन। अरू कुनै मेहनतको कुरा छैन। बाबाले केवल भन्नुहुन्छ 1 घण्टा पढ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। शरीरलाई याद गर्यो भने लौकिक सम्बन्धीहरूको याद आउँछ। देही अभिमानी रह्यो भने म बाबाको याद हुन्छ। यो त हो नै पतित दुनियाँ, विषय सागरमा गोता खाइरहन्छन्। विष्णुलाई क्षीर सागरमा देखाउँछन्, कस्तो आनन्दसँग शेष शैयामा लेटेको। क्षीर सागरमा, क्षीर भनेको के हो त, दुध होइन। भन्छन् त्यहाँ घिउका नदी बग्छन्, यहाँ त तेल पनि मिल्दैन। त्यहाँ घिउका नदी बग्छन्, यहाँ त तेल पनि मिल्दैन। तेल खानुहुन्छ आमा? तेल खानुहुन्छ? तेल पनि खानुहुन्न। के खानुहुन्छ? रिफाइन भनेर आउँछ नि, त्यो सारा रोगको घर। बाबाले त्यही भएर घाँसलेटको तेल भन्नुभयो, मट्टी तेल मिसाएको भन्नुभयो कि। यहाँ तेल कसले खान्छ? शुद्ध तेल खाने भने त यति मान्छे बिरामी नै हुन्थेन। सारा बिरामीको घर त्यही हो कि होइन?
हो। त्यही भएर बाबाले भन्नुहुन्छ यहाँ त तिमीले तेल पनि खा छैनौ, यहाँ त तेल पनि मिल्दैन। फरक छ नि। तागा जहाँ घिउका नदी बग्थे, हाम्रो पुरानो आमाहरूले भन्नुहुन्छ हाम्रो जमानामा त सुक्खा मानो घिउ खाएको भन्नुहुन्छ त। घिउमै तरकारी पाक्थ्यो होइन, अब त सुँग्न पनि मिल्दैन। हजुर त्यही त बाबा भन्नुहुन्छ यहाँ त तेल पनि मिल्दैन, फरक छ नि भन्नुभयो। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा नै खिभैया हुनुहुन्छ नि, गायन पनि गर्छन् नैया मेरी पार लगाओ। यी सबै नाउँ हुन्, हामी सबै खिभैया एक बाबा मात्रै हुनुहुन्छ। यो शरीर यहाँ नै छोडिदिन्छौ, बाँकी आत्मालाई पार लिएर जानुहुन्छ शान्तिधाम, त्यहाँबाट फेरि पठाइदिनुहुन्छ सुखधाम। परमपिता परमात्मालाई नै खिवैया भनिन्छ। बाबाको नै महिमा गाउँछन् अनेक प्रकारले। अहिले तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। श्री श्री शिव बाबा आउनु भएको छ श्रेष्ठ बनाउन। स्वयं भगवान भन्नुहुन्छ यो भ्रष्टाचारी दुनियाँ हो। के हो यो? भ्रष्टाचारी दुनियाँ हो भन्छन्। भ्रष्टाचार नगरी त पेटै भर्दैन होइन। पेटले के खान्छ? एक पाउ आटा भन्नुहुन्छ बाबुले। आजकल त डाक्टरले पनि 2टा रोटी भन्दा नखा भन्छ नि होइन। जसको पासमा धेरै चिज छ, के धेरै धनी मान्छेले सुन हिरा मोती खान्छ र? खाँदैन नि, खानी त रोटी नै हो, दाल रोटी। त बाबा भन्नुहुन्छ कि त्यही पनि डाक्टरले के भन्छ, अड्कलेर खाऊ, थोरै खाऊ, त्यही पनि नखाऊ भन्छ। जसको पासमा धेरै छ उसले त खानै हुन्न झन् केही होइन। त बाबा भन्नुहुन्छ कि बच्चे त्यो अहिले त दुनियाँ कति अपवित्र छ, बाँकी सबै दुनियाँ अपवित्र बन्दै गएछ, कति दुःख छ। यहाँबाट बाबाले भन्छ भ्रष्टाचारी दुनियाँ हो। आजकल त झन् हाकाहाकी भ्रष्टाचार हुन्छ। कमिसन त कोही कारो केही गर्नु पर्यो भने सिधै भन्छ। पहिला पहिला त लुकी छिपी गर्थ्यो, त्यो सबै लुकी छिपी घुस दिने र लिने काम हुन्थ्यो। अहिले त त्यो पनि होइन, सिधै तपाईँले कति कमिसन दिनुहुन्छ यो काम गरे मार्फत, यति यति कमिसन दिनुहुन्छ भने यो काम हुन्छ, नै त हुँदैन, सिधै हो। त्यही कारणले बाबाले भन्नुहुन्छ यो अति भ्रष्टाचारी दुनियाँ। अहिले तिमी परमपिता परमात्माको श्रीमतमा चलेर श्रेष्ठ बन्छौ। यो कति गुप्त रमाइलो कुरा छ जुन तिमी बच्चाहरूको नै समझमा आउँछ, अरूको समझमा आउँदैन यी कुराहरू। तिमीले जानेका छौ अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। जति पनि देवी देवता धर्मका अरू धर्ममा गएका छन् उनै आएर फेरि ब्राह्मण बन्छन्। ब्रह्मा कुमार कुमारी नबनेसम्म बाबासँग स्वर्गको वर्षा लिन सक्दैनन्। अहिले तिमी ब्रह्मा कुमार कुमारीले स्वर्गको वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्छौ गराउँछौ त्यति उच्च पद पाउँछौ। सबैले त त्यति गर्न सक्दैनन्, पुरा पढ्दैनन् भने त्यसको रिजल्ट के हुन्छ? जुन पढ्दैनन् नि त्यही क्वेसन आउँछ फेरि राष्ट्रमा। तपाईँहरूलाई थाहा छ होला, एक्जाममा पनि लौकिकमा पनि यो त आउँदैन होला भनेको त्यही आउँछ के होइन। बाबाले भन्छ फेरि रिजल्ट के हुन्छ? शरीर छुट्यो भने स्वर्गमा त आउँछन्, तर प्रजामा बिल्कुलै साधारण पद। यदि बाबाको बनेर राम्रोसँग पढ्छन् भने राजाई पद पाउन सक्छन्, पढेनन् भने बुझिन्छ उनको तकदिरमा छैन। पवित्र रहन्छन्, पढ्छन् भने उच्च पद पाउँछन्। अपवित्र भएमा बाबालाई याद गर्न सक्दैनन्। यस्ता पनि धेरै छन्। कर्म बन्धनको हिसाब छुटेको छैन। यदि गाडीका दुवै पाङ्ग्रा ठिक छन् भने राम्ररी चल्छन्। के भन्नुभयो होला बाबाले? यस्तो गाडीका दुवै पाङ्ग्रा, गाडीमा त 4 पाङ्ग्रा नै हुन्छन् होइन, तर अगाडि 2 पाङ्ग्रा हुन्छन्, हो कि होइन? त्यो 2टा पाङ्ग्रा, त्यो अगाडि चल्ने पाङ्ग्रा छ नि, त्यो बराबर चल्यो भने एकदम मन्जिलमा पुग्छ। एउटा पाङ्ग्रो अर्कियो भने के हुन्छ त? त्यस्तै गृहस्थमा पनि युगल जोडी जो हुन्छ नि, त्यो रथको 2 पाङ्ग्रा हो।
यदि बाबाले भन्छ त्यो साथमा चल्यो भने एकदम मन्जिलमा सजिलै पुग्न सक्छ भन्नुभयो हैन। रथको दुई पाङ्ग्रा, कहीँ चाहिँ एक पाङ्ग्रो गडबड भयो भने अनि अर्को पाङ्ग्रोलाई पनि त्यसको असर पुग्छ। हुन त पुरुषार्थ गर्नुहुन्छ, माताजीहरू धेरै पुरुषार्थ गर्नुहुन्छ, बाबाले त्यही भएर माताहरूको धेरै महिमा गर्नुहुन्छ। वन्दे मातरम यो संस्था पनि माताहरूको, सुरुमा माताहरूको बाहुल्यता थियो, माताहरूको भावना हुन्छ, माताको भावनाले चलेको संस्था हो हैन। त्यही भएर माताजीहरूलाई कस्तो हुन्छ नि दिल, माता नै भयो नि हैन, र उसको दिल हुन्छ। यज्ञलाई सानो सानो माताको सानो सानो माताजीहरूको सहयोगले आज हेर्नुहोस् त यो संस्था यति ठुलो संस्था वटवृक्ष बनेको छ हैन। त्यो यसमा धेरै भूमिका माताको छ। हुन त कहिलेकाहीँ भाइहरूलाई किन होला बाबाले माताहरूको मात्रै महिमा गर्नुहुन्छ, किनकि यसमा माताहरूको बहुत ठुलो योगदान छ। तो बाबाले भन्नुहुन्छ कि कति बच्चाहरूले हो, त्यसै कारणले यदि गाडीका दुई पाङ्ग्रा ठिक छन् भने राम्रो चल्छन्, दुवै पवित्र रहे भने ज्ञान चित्तामाथि बस्न सक्छन् हैन, नै त नत्र खटपट हुन्छ। अब एक फेरि के हुने भयो त खटपट। कति बच्चाहरूले भन्छन् बाबा हामीले त जानेका छौँ श्री कृष्ण सत्यको पहिला राजकुमार हुन्, त्यसैले किन कुनै उत्सव नमनाऊ? ठिक छ, मैले कृष्णको आत्मालाई बोलाउन पनि सक्छु, आएर खेलपाल गर्छ। पहिला पहिला सुरुमा यज्ञ हिस्ट्रीमा हजुरहरू पढ्नु, कृष्णको आत्मालाई बोलाउँथे, कोही सन्देशीहरूको तनमा कृष्णको आत्मा आउँथे अनि खेलपाल गर्थे, रास गर्थे, रास गर्छ। अरू के गर्छ? गोप गोपिनी त यहाँ नै हुन्छन्, त्यहाँ त राजकुमार राजकुमारी आपसमा मिल्छन् अनि रास गर्छन्। सतयुगमा त अब कृष्णको साथमा गोप गोपिनीहरू आपसमा रास गर्ने भए, मतलब आपसमा राजकुमार राजकुमारीहरू रास गर्ने भए हैन, राजकुमारहरू खेलपाल गर्ने भए। त गोप गोपिनी त यहाँ नै छन्, सङ्गम युगमा तिमी गोप गोपिनी हो भन्नुहुन्छ बाबाले। सुनको मुरली बजाउँछन्। के को मुरली? सुनको मुरली। अहिले त काठको मुरली, सुनको मुरली, त्यो थोरै काठको मुरली हुन्छ, सुनको। यो सबै खेलपाल तिमीले अन्तिममा देख्छौ, सुरुमा देख्नु भयो दादीहरूले, पुरा साक्षात्कार भयो। त बाबाले भन्छ अन्तमा तिमीले जब अन्तिम हाहाकारको समय हुन्छ त बाबाले बच्चाहरूलाई बहलाउनको लागि फेरि यो सिनहरू फेरि देखाउनु हुनेछ। यो सबै पाठ चल्छ, सुरुमा देखाइएको थियो, फेरि तिमी पुरुषार्थमा लाग्यौ, अहिले बीचको समयमा पुरुषार्थमा लाग्यौ। पहिला खेलपाल गर्नुभयो दादीहरू दिदीहरूले, अनि अब फेरि अन्तिममा साक्षात्कार हुन सुरु हुन्छ। कसले कुन पद पाउँछन् त्यो तिमीले जानेका छौ। बाबा बसेर यो सबै रहस्य सम्झाउनुहुन्छ। तिमीसँग सोध्छन् वेद शास्त्रलाई मान्नुहुन्छ? अरूले सोध्छन् क्या तपाईहरू वेद शास्त्रलाई मान्नुहुन्छ? अनि के भन्नुहुन्छ? हो हामीले मान्छौँ, तर जानेका छौँ। के जानेका छौँ? हो हामीले किन मान्दैनौ? यी सबै भक्ति मार्गका सामग्री हुन्। के हुन्? धेरै सामग्री। यिनमा कुनै ज्ञान छैन, ज्ञान दिने त एक हुनुहुन्छ। ज्ञान मिलेपछि भक्ति आफै छुट्छ। के हुन्छ? भित्र ज्ञान भरिँदै गयो भने पो भक्ति छुट्छ। कोहीको छुट्दैन नि, कारण त्यो ज्ञान भरिएको छैन। डराउँछन् के हुने हो कि कसो हुने हो कि भनेर। तिमी मन्दिरमा जाँदा पनि बुद्धिमा हुन्छ। के हुन्छ? यी लक्ष्मी नारायणले फेरि अब नयाँ दुनियाँमा राज्य गर्नेछन्। आज हामी जन्माष्टमी मनाउँदैछौँ, हाम्रो बुद्धिमा आछ अब कृष्ण छिटै आउँदै हुनुहुन्छ यो संसारमा हैन। त्यो के बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, दुवैतिर तोड निभाउनु छ। कस्तो भन्नुभयो बाबाले? दुवैतिर, लौकिक अलौकिक दुवैतिर तोड निभाऊ। यदि फेरि तोड निभाउन सकेन भने डिसर्भिस हुन्छ हैन।
गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। श्रीमतले भन्छ पुरा पवित्र बन, पुरा वैष्णव बनेर विष्णुपुरीको राज्य प्राप्त गर। अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि सार पहिला नम्बर छ, योगद्वारा कर्म बन्धनको हिसाब किताब, योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। के गर्नु छ? कर्म बन्धन नबनाऊ। अब छ भने चुक्ता गर भन्नुभयो, तर अब बन्धन बनाइ भने आफूलाई फसाउने काम नगर भन्नुभयो। योगद्वारा कर्म बन्धनको हिसाब किताब चुक्ता गरेर पावन बन्नु छ। हिसाब किताब चुक्ता हुँदा बडा खुसी लाग्छ। कसैको अलिकति पनि केही हिसाब छ भने दियो भने खुसी हुन्छ नि, हैन? त्यस्तै ज्ञान चितामा बस्नु छ। कहाँ बस्नु छ भन्नुभयो बाबाले? ज्ञानको चितामा। पुरा पुरा वैष्णव अर्थात् पवित्र बन्नु छ। पुरा पुरा वैष्णव अर्थात् पवित्र बन्नु छ। दोस्रो नम्बर छ, आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। अशान्ति के हो त? परधर्म हो, हैन? शान्ति स्वधर्म हो। तो आफ्नो शान्त स्वरूप शान्त स्वधर्ममा स्थित रहनु छ। सबैलाई शान्तिको याद दिलाउनु छ। सबैलाई शान्तिको याद दिलाउनु छ। कहिल्यै पनि अशान्त हुनु छैन। कहिल्यै पनि अशान्त हुनु छैन। शान्तिको स्वधर्ममा स्थित रह्यो भने कसैले अशान्ति गराए पनि हामी स्वधर्ममा त्यो समयमा टिक्न सक्यौँ। हामीलाई ज्ञानको स्मृति आयो, ज्ञानको खजानाभित्र त्यसलाई हामीले युज गर्यौँ भने, छन त छ, त्यसलाई सही समयमा युज गर्यौँ भने अनि हामी के हौँ? कहिले हामी अशान्त हुन सक्दैनौँ। वरदान छ, ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर, ज्ञानद्वारा रावणका कति रूप छन्? बहुरूप। देखाएछ नि, रावण त एउटा टाउको काट्यो भने अर्को जुड्दै जाने, कति उन कति रूप धरेर, कति उन कति रूप फेरि फेरि छल गर्न जाने, हैन? रावणलाई त त्यही त भनेछन्। रामकी सीतालाई पनि छल गरिहाल्यो उसले, रावणले। त्यत्रो भगवान कि रामकी सीतालाई, भगवान राम, हैन? रामलाई भगवान त भन्छ नि। त्यही कारणले एकजना, धेरै पहिलाको कुरा हो, म बनारसमा थिएँ त्यो बेलामा, मुस्लिम भाइहरू आए। उहाँहरूले के भन्नुभयो? दिदी आउने बित्तिकै भन्नुभयो, म गएँ दिदीले भन्न जानु, आउने बित्तिकै भन्नुभयो उहाँहरूले, दिदी आप लोगों के दो भगवान है ना भने। यस्तै क्लासमा आउने बित्तिकै आपके दो भगवान है ना भने। म त छक्क परेँ। हाँ कौन कौन भने के। अब अचानक उसले सोध्यो आपके दो भगवान है ना भने। मैले भने दो भगवान कौन कौन भने मैले। उसले भने एक चोर दूसरा कमजोर भने। एक चोर दूसरा कमजोर। हाँ मुझे तो समझ में नहीं आया क्या बोल रहे हैं आप। एक चोर दूसरा कमजोर, ये क्यों बोला आपने ऐसे भने को। उसले भन्छ आप लोग अपने भगवान का क्यों बैठ के गलानी करते हैं। एक चोर, खाने को नहीं मिला, कृष्ण जी चोरते थे, ये दही मटकी फोड़ते थे, ये करते, वहां जाते, खाली दुनिया को सताते थे, चोरते थे। उनको मक्खन खाने की, दही खाने को भी नहीं मिला, वो चोरते रहते थे। एक चोर और दूसरा कमजोर, आपका भगवान कमजोर। अपनी सीता को रावण ले गए तो भी देखते रह गए, उनको पता भी नहीं चला। तो एक सीता का रक्षा नहीं कर पाए, आप इतनी सीताओं का कैसे रक्षा करेंगे फिर। मैले भने हो साँच्चै यो त रियल हो हैन, साँच्चीकै हो नि, होइन र। अनि मैले भने भैया राम कमजोर भी नहीं थे, कृष्ण चोर भी नहीं थे। कृष्ण चोर भी नहीं थे, राम कमजोर भी नहीं थे। ये तो महिमा करते करते थोड़ा ग्लानि भी कर दिया बने।
अब भन्ने के हैन, उनीहरूले पनि अरू धर्मकोले पनि खिस्सी गर्दो रहेछन्। यो हिन्दू धर्म मान्नेहरू आफ्नै धर्मकोलाई चोर भन्छन्। के भन्छन्? यो कमजोर। अब भगवान राम त्यत्रो भगवान विश्वको हैन, अब यत्रा सीताहरूले पुकारिरहेछन्। अब आफ्नै सीता कहिले वनवास, कहिले रुने, कहिले कसको कुरा सुनेर घरबाट निकालिदिने, कहिले के गर्ने, कहिले धरती मुनि त्यो सीतालाई भासिनु पर्यो। माताजीहरू कति रुनुहुन्छ, हरे भगवान यी रामकी सीतालाई पनि यति दुःख हैन। त त्यही कारणले बाबाले भन्नुहुन्छ कि यो रावणको छ नि, यो बहुरूप छ के, कति रूप। रावण ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। ज्ञानद्वारा रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। त्यो रावणको धेरै रूप त्यसले धारण गरी आउँछ। जसरी सीतालाई हर्नको लागि उसले सुनको मृग बनेर आयो, हिरण सुनको है। फेरि सीतालाई जिद्दी गरिन्, त्यही मलाई चाहियो हैन। लेडिजको स्वभाव जिद्दी गर्ने हुन्छ भनेर त्यहाँ पनि अलिकति देखाएको के, जिद्दी, मलाई यो चाहियो त चाहियो हैन। यस्तो कोही हुन्छ नि, चाहियो भने चाहियो। त यस्तो त्यो जिद्दी गर्न पनि हुँदैन भनेर त्यो पनि देहा शिक्षा छ के। त्यो रावणको धेरै रूपहरू हुन्छन्, त्यसले धेरै रूप धरी कसले आकर्षण गर्ने सुनको मृग। अब उनले त्यति बेलामा त्यो पनि बुझिनन्, सुनको पनि कहीँ मृग हुन्छ क्या हैन। त्यो बेलामा त बुझ्नु पर्ने थियो। त बाबाले हुन्छ रावण ज्ञानद्वारा, ज्ञान रावणको बहुरूपलाई जानेर उसको आकर्षणबाट मुक्त रहने हिम्मतवान भव। विस्तार। जुन बच्चाले ज्ञानद्वारा रावणको बहुरूपलाई राम्रोसँग चिनेका छन् उनको अगाडि माया नजदिक पनि आउन सक्दैन। चिनेकाको नजदिक आउने भएन के अरे, किनकि बहुरूप धारण गर्ने, बहुरूपलाई चिनेको यसले त मलाई चिनिहाल्यो भनेर आउने भएन हैन। चाहे सुनको चाहे हिराको रूप धारण गरोस् तर उसको आकर्षणमा आउँदैनन्। यस्तो सत्य सीता बनेर मर्यादाको रेखाभित्र रहने, यस्तो सत्य सीता बनेर मर्यादाको रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन। त्यही भएर लक्ष्मण रेखा, लक्ष्य के रहेछ त? लक्ष्मण रेखा, जो शास्त्रमा लेखिएको छ नि, लक्ष्मण रेखालाई पार गरिन् सीताले। रावण पनि कम बाटो थियो, भिक्षान्देही भन्दै गयो। अनि भिक्षा दिन पनि उनले त भित्रैबाट दिने भनेर सिकाएर पनि जानुभएको थियो लक्ष्मणले। तर के गरिन् त सीताले? रावणले पनि के गर्यो? होइन म त लिँदैन, नै त श्राप दिन्छु। एक कदम अगाडि आएर अनि मलाई दे भन्यो हैन। अब उनले पनि त्यो रामको लक्ष्मणको त्यो मर्यादालाई बिर्सिन् त्यो बेलामा हैन। एक कदम जाँदैमा के हुन्छ र? अनि एक कदम बाहिर निक्लने बित्तिकै त के गर्यो रावणले? हरण गर्यो। त्यस्तै बाबाले पनि जो श्रीमत दिनुभएको छ नि, होइन बाबा यति त चलिहाल्छ नि भनेर एक कदम निकाल्ने बित्तिकै खिचा तान्छ नि, अनि रावणले त तानेर लैहाल्छ। त्यही कारणले त्यसलाई लक्ष्मण रेखा भन्यो। त बाबाले भन्नुहुन्छ कि चाहे हिराको रूप धारण गरोस् तर उसको आकर्षणमा आउँदैनन्। यस्तो सत्य सीता बनेर मर्यादाको रेखाभित्र रहने लक्ष्य राखेर हिम्मतवान बन। फेरि यो रावणको बहुसेना, रावणको सेना त ठुलो छ नि। अब शास्त्रमा पनि महाभारतमा के देखाएको छ? कौरवहरूको सेनालाई अछोडी सेना देखाएको छ नि। अछोडी भनेको अनगिनत सेना, कति हुन् कति, त्यो अछोडी सेना। त बाबा भन्नुहुन्छ कि यहाँ पनि रावणको सेना धेरै हुन्छ, रावणको भिड धेरै छ। फेरि यो रावणको बहुसेना आक्रमण गर्नुको सट्टा तिम्रो सहयोगी बन्छ। प्रकृतिका 5 तत्त्व 5 विकार परिवर्तन भएर तिम्रो सेवाको लागि आउँछ। 5 तत्त्व 5 विकार पनि परिवर्तन भएर तिम्रो सेवामा आउनेछन्। अहिले प्रकृतिले कति दुःख दिएछ, कति सताएछ मान्छेलाई हैन। कहीँ भूकम्प, कहीँ बाढी, कहीँ आँधी, कहीँ तुफान, कहीँ चाहिँ खडेरी, कहीँ भुकमरी हैन। त बाबाले भन्नुहुन्छ कि बच्चे एक समय फेरि यो प्रकृतिको 5 तत्त्व नै परिवर्तन भएर तिम्रो सहयोगी बनेछन्। जे माग्यो त्यो दिने हैन। जे माग्यो प्रकृतिसँग संकल्प गर्ने बित्तिकै त्यो मिल्यो हैन। 5 विकार पनि परिवर्तन भएर तिम्रो सहयोगको लागि आउनेछन् भन्नुभयो। स्लोगन छ
सेवामा सफलता प्राप्त गर्नको लागि निर्माण चित्तको विशेषतालाई धारण गर। सेवामा सफलता प्राप्त गर्नको लागि निर्माण चित्त मन हैन, चित्त भनेको मन, चित्त भन्छ नि, यसको त चित्त पनि कस्तो होला, माखाको पित्त त भन, यस्तो सानो चित्त नहोस् भनेको कि। त हामीले उदार दिल सेवामा सफलता प्राप्त गर्नको लागि बाबाले के भन, निर्माण चित्त, उदार चित्त, एकदम ठुलो दिल, विशाल हृदय राख भन्नुभयो। त्यस्तो विशेषतालाई धारण गर्यो भने सेवामा उन्नति हुन्छ, प्रगति हुन्छ। सेवामा सफलता प्राप्त गर्नको लागि निर्माण चित्तको विशेषतालाई धारण गर। निर्माण चित्त बन्यो भने नै निर्माण गर्न सक्छ, निर्माण बन्न सक्छ भन्नुहुन्छ बाबा। निर्माण माना कोही मान सानको भोको नै हैन, कि मलाई मान मिलोस्, यो मिलोस्। मान मागेर मिल्दैन, दियो भने मिल्छ। सेवामा त्योबाट नै सफलता मिल्छ। अच्छा, आज मुरलीको सार के रह्यो? मिठे बच्चे, तिमीले अब रूहानी कारोबार गर्नु छ। आत्मा सम्झेर हर कर्म गर्नाले आत्मा निर्विकारी बन्दै जान्छ। प्रश्न, स्वर्गको वर्षा लिने र स्वर्गमा उच्च पद पाउने आधार के हो? के रहेछ? ब्रह्मा कुमार कुमारी बन्यो भने स्वर्गको वर्षा त मिलिहाल्छ, तर उच्च पदको आधार हो पढाई। पढेंगे लिखेंगे होंगे नवाब। यदि बाबाको बनेर राम्रोसँग पढाइ पढिरह्यो, पुरा पवित्र बन्यो भने राजाई पद मिल्छ। जसले पुरा पढ्दैनन्, कर्म बन्धन छ, पुरा पवित्र बनेको छैन, शरीर छुट्यो भने प्रजामा पनि साधारण पद पाउँछ। अच्छा, ओम शान्ति।